ओहो लाली आई नहीं तो टन्नै थियो अहिले भोकलाएछ खाएर भ्याउनु होइन यसो एक एक राउन्ड दाहिने दाहिने बन्द गर्छु है हुन्छ नि भाग्य त ल्याएकै हो फोटो खिच न फ्याट फोटो खिचेर फेसबुक कहाँ लगाऊ भने त बुढाले तरुनी पट्टि आइछ घुमिआउँछ भन्छ त्यो आउँछ कति मलाई एबिसिडी चाहिँ तिन चारवटा आउँछ अस्ति अमेरिकाबाट फोन आयो पुर्खेवालाई ल आउनुहोस् तपाईँलाई इङ्ग्लिस आउँदो रहेछ भनेर अमेरिका गए परीक्षा दिए एदेखि जेडसम्म मा कसम पुरै एबिसिडी लेखे तर बाहुनको छोरो सधैँ टुप्पी पाल्ने त अरू सबै लेखेको मिलेछ त क्यू लेख्दाखेरि साला तलाड पछाडिदिने या माथि हालिदिएछु त्यतिमा फेल भएर नभए लेक्चरर अफ अमेरिका मिस्टर पुर्खेवा हुन्छ एकचोटि ताली बजाउने यस्तो इङ्ग्लिस आउने मान्छेले चोलेन्द्रलाई भन्दा पनि बढी आउँछ तारापति यहाँ आउनु न तारा ला अहिले त घटाउनु ट्याक्क आज नयाँ पोइन्ट ल्याउनु अब त्यही त अहिलेसम्म स्टिकर झोडिँदै थियो कि एउटो उहाँप्रति सम्मान गर्न चाहन्छु अग्रज कलाकार हुनुहुन्छ ट्याक्क कहाँ पिसाब गर्न हो ल त्यसो भए मेरो पनि गरिदिएर आउनुहोस् म यता बिजी छु कि भन्न नहुने हो कि अहिले ठुला बाबा तिमी पनि पल्टन्या होइन हो होइन पल्टन्या पनि दुई थरीका हुन्छ नि क्या एउटो आर्मीको पल्टन्या एउटो टक्क लगाएर पल्टन्या बाटा पल्टन्या क्या त्यस्ता दुई थरीका पल्टन्या कुन पल्टन्या हो टोवाला किन हाँस्यो भनेको यो उल्टे भए चाहिँ क्या मरे जगाडी फेरि उल्टो लगाउँदा धेरै फाइदा छ अहिले उल्टो लगायो भने राति गएर गर्दा सिधै सोल्टी हुन्छ ठुला तिम्रो ज्यान चिलाउँछ चिलाउनु न किन नचिलाउँछ मेरो त ज्यान चिलाउँछ यो नौचो नौचो भनेको तिन महिना भयो ननुहाएको त कति भयो कति भयो यिनी हाँसी आएछ ननुहाएको छ महिना भयो क्या ल ठिकै छ हाम्रो लाउनुहोस् के अरे तपाईँले गाएको गीत के अरे फेसबुक भाइहरूले फेसबुक भाइहरूले अहिले त पुरा गाउनुहोस् त पुरा हतामै पार्यो बर्बादै पार्यो फेसबुक भाइहरूले कोइका बुढी बिग्रिए फेसनले कोइका साइबरले भनेपछि यिनकी बुढी त्यही भएर बिग्रिरहेछ घर नपरे कसैले गाउँछ अनि बुढीले गिलो पकाई के पकाई भन्ने गीत थियो नि क्या अरे न त फिर्न मिलो हजुर न त साथ नै मिलो भात पकाए तिउन पकाए काँचै भात पकाए गिलो मेरी बुढीको बुद्धि आउने ढिलो त हो भने घरै बुढीलाई भन न दुनियाँलाई चौराएर भन्नुपर्छ घरैलाई तैँले यस्तो पकाउँछ उस्तो घर भन्न दुन यहाँ आएर भन्नुपर्छ मैले बुढीसित भएका कति कुरा छन् भनेको छु हिजो शिरफुल ल्याइदिनु होला बुढा भने मैले भनिनँ नि त भोलि बुढीले अर्कै भन्ने बुढा मेरो पेटीकोट धरिदेऊ न भन्ने अनि आएर यिनले गीत गाउने यहाँ बुढीले भन्यो भने एउटा नभएको मान्छे हो कि हो एकचोटि ताली बजाइदिउँ राम्रो स्वर भएको कलाकार चुलेन्द्र पौडेल हाम्रो सीताजी हाम्रो सुनिता गर्न पर्छ है मानमुनिता आउने सबै ए गरे सीता कति मोटी हौ यिनलाई आएर मलाई जहाँ जाँदा पनि बसमा डबल भाडा लिन्छ दुइटा सिट चाहिन्छ त किनभने समस्यै हुन्छ त्यसो छ अनि हाम्रो चोलेन्द्रजीको बसाइ नै अर्कै छ यसो उहाँले पनि नयाँ मजा लाएर आएको देखाउनलाई त्यसो होला भन्दै धेरै लामो गर्दिनँ सम्पूर्ण कलाकारप्रति सम्मान गर्दै अब त्यो भयो ठुली हाँसिआइछौ नि तिमी यिनले पनि मलाई ऐनैबाट हेरे अरे यिनले त गाजर लाएर आइकि एकचोटि थिरी गरेर देखाइदेऊ न हो त धैया पुतललाई गर्छौ धैया पुतललाई धैया ल है धैया पुतललाई गर्ने स्टेप देखाइदिउँ त गो तिहार स्टेप हेर धै ए पैजामै धैया पुतललाई धैया पुतललाई धैया पुतललाई धैया पुतल अझै यसो तँ गर्न भन्दा त खेता गरे यसो गरे केसी हुन्थ्यो नि परिया
भनेर भन्ने नहुने ल ठिकै छ पोखरा एउटा सान दोरी सुनेको कति बिग्रेछ त्यो करिया दोरी भने केटा र केटीले दोरी गा केटीले भैँसी पाली हिँडेछ के भन्छ केटालाई ए केटो घरमा आएको उसका गोठा ए घरमा पराल पाथीमा स्याउला हाम्रो भैँसी ब्याउला कि न ब्याउला भनेपछि उधार केटीले फर्काउँछ हाम्रो भैँसी ब्याउला कि नब्याउला भनेपछि केटीले के भन्छ ए यो कुरा त यिनलाई नि थाहा छ रे भैँसीलाई नि वाक वाकिला छ यो कुरा त यिनलाई नि थाहा छ रे भैँसीलाई नि वाक वाकिला छ सीता हाँसिया वाक वाकिला छ क्या यस्तो खालको दोरी आयो यो दोरी फोहोरी हुनु हुँदैन भन्दै एकचोटि सबैले ताली बजाउनु होला मेरो भन्नु केही पनि छैन अब धेरै लामो गऱ्यो भने बिग्रेला उहाँ राम्रो भएको उहाँले होइन त कपडा ल्यायो ओहो लाली होइन त टन्नै थियो अहिले भोक लागेछ खाएर भ्याउनु होबा यसो एक एक राउन्ड दाहिने दाहिने बन्द गर्छु है हुन्छ नै भाग्यर त ल्याएको यो फोटो खिचन फ्याट फोटो खिचेर फेसबुकमा लाग्यो भने त बुढाले तरुनी पट्टि आइन्छ घुमिआउँछ भन्छ खिच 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 चलेन्द्र खिच न यस्तो अवसर कहाँ पाइन्छ यार डान्स बारमा जानुपर्छ हो कि होइन तर उहाँप्रति उहाँ अग्रज हो उहाँ सामाजिक व्यक्तित्व हो त मलाई थाहा छ तर पनि एकचोटि यस यस ल ल अलि नजिक आऊ न कति भए पनि छैयाऊ न कति तुरन्त छैयाऊ न ल ल ल एकचोटि उहाँको लागि ताली बजाइदिनु होइन फोटो खिचेको के सोचिछौ तिमीले फेरि भन्दै मलाई कतिले चिन्नु भएको छैन एनटिभी प्लसमा झन्कार सङ्गीत सम्वादमा म बिहान आउँछु दसैँ तिहारमा प्रोग्राम बाहिर हुँदा म आएको छैन पुर्खेबा भनेर युट्युबमा सर्च गर्नुभयो भने भेटाउनुहुन्छ तपाईँकै मायाले गर्दा यहाँसम्म छु तपाईँले सुझाव दिएर यसो गर भन्नुहोस् म त्यही गर्छु तपाईँहरूले पुर्खेबाको काम छैन भैँसी पाल भने दसवटा भैँसी पालेर अर्को साल महासभमा चिया खाइन भने त कालैको भनेको जे भन्नुहुन्छ त्यो म भाग्यो मेरो टपी भाग्यो तर पानी भाग्यो स्याहार गर्ने धेरै धेरै भन्नाले कति ठ्याक्क भन्नु नौमुरी कति नौमुरीमा कति पाल्थ्यो हुन्छ नौमुरीमा बिस इन्टु नौ दुना आउन्न भने त भयो त्यति त पुर्खेवालाई जान्नु पऱ्यो नि एकचोटि ओ त्यहाँ बसै छन् नि हो तिनको तपाईँले है फोन नम्बरमा आएको धन्यवाद ऊ तिनले नम्बर दिन खोजिया थियो नि लिन बिर्सियो अगाडि यसो बिचमा हामी आसङ्ख्या गर्न चाहन्छौँ हाम्रो आयोजक संस्था आदर्श युवा क्लब
अब हाम्रो सुरु गर्नु हार्दिक अनुरोध गर्दछौँ।